काठमाडौं का तीनवटै जिल्ला का प्रमुख जिल्ला अधिकारीहरुको बैठकले काठमाडौं उपत्यका भित्र वैशाख 16 गते देखि निषेधाज्ञा जारी गर्ने भएको छ। सोमबार बिहान बसेको बैठकले कोभिड 19 संक्रमण दर बढिरहेकाले निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। गृह सचिवसँग प्रमुख जिल्ला अधिकारीहरुले छलफल गर्नु भएको थियो, त्यसैका आधारमा निषेधाज्ञा गर्ने तय भएको हो। गृह मन्त्रालय स्रोतले भनेको छ, 16 गते देखि लागू हुने निषेधाज्ञामा सार्वजनिक यातायात ठप्प हुनेछ, साथै निजी सवारी पनि निषेध गरिने निर्णय भएको छ। मानिसका गतिविधि बाक्लो हुने अन्य क्षेत्रमा पनि निषेधाज्ञा लागू। यो पछिल्लो चरणमा अब कोरोनाको संक्रमण दर बढेको कारणले अब काठमाडौँ उपत्यकामा पनि अब यसलाई चाहिँ अब नियन्त्रणमा गर्नको निम्ति रोकथाममा पुर्याउनको निम्ति अब नेपाल सरकारले विभिन्न निर्णयहरू गरेको छ। पहिले त्यो पनि कार्यान्वयनकै चरणमा छ, त्यसलाई कसरी प्रभावकारी रूपमा हामी कार्यान्वयन गर्ने भन्ने हिसाबमै छौँ। अनुगमनलाई अहिले व्यापक रूपमा तीव्र रूप पनि बढाइएको छ। अब सार्वजनिक सवारी साधनको अनुगमनको हकमा मास्क लगाएको छ कि छैन त्यो चेक जाँचको हकमा, त्यसपछि माइकिङ गर्ने कुराको हकमा हामीले त्यो गरिराखेका छौँ र यतिले मात्रै नपुग्ने हो कि अब अलिकति थप क्षेत्रहरूलाई पनि अलिकति टाइट गर्नुपर्ने हो कि भन्ने हिसाबले नै अब हिजो पनि सिसिएमसीले विभिन्न निर्णयहरू गरेका छ। अब त्यो निर्णय आधिकारिक रूपमा हामी कहाँमा प्राप्त भइसकेको त छैन, तर अब स्थानीय प्रशासन एनले र संक्रमण रोग एनले चाहिँ प्रमुख जिल्ला अधिकारीलाई पनि आफ्नो जिल्लाको स्थिति हेरेर आवश्यक निर्णय गर्न सक्ने भन्ने प्रावधान भएको हुँदा यसमा हामीले बिहान अब काठमाडौँ ललितपुर भक्तपुरको तिनटै प्रमुख जिल्ला अधिकारीहरू बसेर छलफल गरेर यो विषयमा चाहिँ यसो गर्नुपर्छ भन्ने हिसाबले हामीले एउटा प्रारम्भिक ड्राफ्ट तयार गरेको छ। कम्तीमा एक हप्ता जति चाहिँ अब यो उपत्यकालाई पनि विशेष रूपले हेर्नुपर्छ। हिजो जस्तै अब हामीले यहाँ सार्वजनिक अत्यावश्यक सेवा बाहेक अरू सेवा पनि हामीले बन्द गरिसकेको अवस्था छ। कर्मचारीहरूलाई पनि कोरोनाको संक्रमण देखिएको छ, त्यही भएको हुनाले एक हप्तालाई चाहिँ अलिकति टाइटली रूपमै हेरेर केही क्षेत्र चाहिँ अलिकति बन्द गराउने हो कि भन्ने हिसाबले हामीले प्रस्ताव गरेका छौँ। त्यो भिडभाड हुने नदिने नै हो होइन, अब त्यसमा अब फेरि सबै सेक्टरलाई हामीले एकै रूपले हेर्नुपर्ने हुन्छ। एउटा क्षेत्र खोल्ने अर्को क्षेत्र चाहिँ अब बन्द गर्दाखेरि त्यहाँ फेरि समस्या आउँछ। त्यो भएको हुनाले अब अहिले डक्टर साहबहरू स्वास्थ्य मन्त्रालयको सुझाव पनि के छ भने चेन ब्रेक गर्नलाई चाहिँ 1-1.5 हप्ता चाहिँ अलिकति टाइट रूपमै जानुपर्छ, ढिलो भइसक्यो भन्ने कुराहरू आइरहेको छ। तर अब कति अब सेवाहरूको कारणले अब सर्वसाधारण नागरिकलाई पनि प्रभाव पर्छ होइन, त्यही भएको हुनाले हामी त्यसतर्फ पनि सोचिराखेको अवस्था। कोभिड 19 संकट व्यवस्थापन केन्द्र CCMC ले संक्रमितको सक्रिय संख्यालाई हेरेर स्थानीय प्रशासनलाई निषेधाज्ञा जारी गर्ने अधिकार दिनको लागि सिफारिस गरेको थियो। ठुला सहरहरूमा 500 भन्दा बढी संक्रमित भएको खण्डमा निषेधाज्ञा लगाउन सक्ने अधिकारको सिफारिस गरेको थियो। काठमाडौँ जिल्लामा मात्र आइतबार 1000 भन्दा बढी संक्रमित थपिएका थिए। आइतबार बसेको CCMC बैठकले देशभरका विद्यालय तथा शिक्षालयमा भौतिक उपस्थित नभई भर्चुअल रूपमा पठन पाठन गर्ने गराउन पनि निर्देशन दिएको छ। संक्रमण बढेसँगै बाँकेमा निषेधाज्ञा जारी भइसकेको छ, त्यस्तै मकवानपुरमा समेत सार्वजनिक सवारी साधनमा जोर बिजोर प्रणाली लागू भइसकेको छ। अत्यावश्यक सेवा भने निषेधाज्ञाका बीच पनि सञ्चालनमा आउने व्यवस्था मिलाइएको छ।